बिहानै ट्राफिक जाँच गर्ने क्रममा दुई प्रहरी अधिकृतको गोली हानी हत्या गरिएको छ सोमबार बिहान पश्चिमी क्षेत्र स्थित राज्यको कुशेलमा ट्राफिक जाँच गर्ने क्रममा दुईजना प्रहरी अधिकृत माथि गोली प्रहार भएको भएकोले जनाएको हो एक सवारी साधन रुकी लगत्तै प्रहरी अधिकृत माथि गोली प्रहार भएको हो गोली लागेर उन्तिस वर्षीय पुरुष र चौबिस वर्षीय महिला अधिकृतको मृत्यु भएको समाचारमा उल्लेख छ गोली लागेर ज्यान गुमाएकी महिला अधिकृत प्रहरी एके डेमुकी प्रशिक्षार्थी समेत हुन् हाल गोली चलाएर भागेका आक्रमणकारीको खोजी कार्य जारी रहेको छ घटनास्थल स्थल वरपरका सडक बन्द गरेर आक्रमणकारीको खोजी कार्य भइरहेको छ प्रहरीका अनुसार कम्तीमा एकजना हतियार रहेको छ तर घटना सम्बन्धी बाहिर आएका केही विवरण समाचार माध्यम सडकबाट मृतक प्रहरी अधिकृतले दुईवटा रेडियो सन्देश पठाएका थिए पहिलो सन्देशमा उनीहरूले एउटा शङ्कास्पद सवारी साधन रोकेको बताएका थिए लगतैको दोस्रो सन्देशमा उनीहरूले आफूमाथि गोली चलेको बताएका थिए दोस्रो सन्देश लगतै संसार अवरुद्ध भएको थियो घटनास्थलमा थप सुरक्षा कर्मी आइपुग्दा महिला प्रहरी अधिकृतको मृत्यु भइसकेको थियो भने पुरुष अधिकृतको केही समयपछि मृत्यु भएको समाचारमा उल्लेख छ जनवरी छब्बिसमा स्वास्थ्य अधिकारीहरूले हालैको प्रकोपको प्रतिक्रियामा राष्ट्रव्यापी लासा ज्वरो आपतकालीन अपरेसनहरू सक्रिय गरेको बताएका छन् कम गर्न जनस्वास्थ्य टोलीहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको बताएको छ अब अर्को आउनु प्रधानमन्त्रीबाट राजीनामा दिने चुनावको घोषणा गर्ने यसै पनि यो गठबन्धन प्रधानमन्त्री देउबाको रुजाइको होइन शक्ति राष्ट्र अमेरिका र भारतको पनि चाहनाको होइन नेपाली काङ्ग्रेस

भने एमाले पा र सात जेठ दुई हजार अठत्तरमा गरी दुई दुई प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदमलाई सही साबित गर्न चाहन्छ देउवा पनि गठबन्धनले आफ्नो चाहना अनुसार काम गर्न दिएन भने अरू लम्बाएर थप अलोकप्रिय बन्ने पछिमा छैन यस बारेमा उनले कानुन पनि पराश्रम पनि गरेको देउवा निकट स्रोतको दावी छ देउवाले राजीनामा दिने र रा संसदको ठुलो दल एमाले सरकारको नेतृत्वका लागि दावी नगर्ने परिस्थिति बन्दा देउवाले चाहे झै जेठ प्रतिनिधि सभा चुनाव हुन सक्छ गठबन्धनकै नेताहरू पनि देउवा यो जान सक्छन् भन्नेमा तयार देखिन्छ देवबाजीले मैले भनेको भाइ अब गठबन्धनलाई नै देखाइदिन्छु भनेर रा प्रधानमन्त्रीबाटै राजीनामा दिन पनि सक्नुहुन्छ गठबन्धनका एक शीर्ष नेताले भने हामी त्यसका लागि पनि तयार भएर बसेका तर यही अवस्थामा संसदमा एमसिसी अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न दिन्नौ तेस्रो विकल्प अमेरिकालाई मनाउने एमसिसी पर धकेल्ने गठबन्धन टुटे भएकाले जति माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूको मन पोलेको छ त्यति नै भएभित प्रधानमन्त्री देउबा पनि छन् गठबन्धन टुट्दा चुनावमा सङ्कटमा पर्ने जति डर कम्प्युनिष्टहरूलाई छ देउवालाई पनि कम्युनिस्टहरू मिल्छन् र फेरि दुई हजार चौहत्तर साल दोहोरिन्छ भन्ने दुई हजार चौहत्तरमा स्थानीय तहको चुनावमा काङ्ग्रेससँग तालमेल गरेको माओवादीले एक एक एका एक प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा एमालेसँग मिल्दा आफ्नो पार्टीले अकल्पनीय पराजय बेहोर्नु परेको देउवाको ठम्याइ छ त्यसमाथि दुई हजार चौहत्तरमा एमाले र माओवादी केन्द्र मिलाउन भूमिका खेलेको भनिएको चिनले आउँदो चुनावमा पनि बाम तालमेल गर्न एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरै पटक सुझाव दिइसकेको छ देउबाको डर पनि यही नै हो त्यसैले उनले एमसिसीलाई संसदबाट अनुमोदन गराउने विषय आउँदो चुनावसम्म थाती राख्ने र चुनाव जितेर आएपछि मात्रै अघि बढाउने अमेरिकासँग गर्न अमेरिका देउवालाई यही छ यसो हुँदा गठबन्धन टुट्ला र एक्लै परिएला भन्ने डरबाट प्रचण्ड र माधव नेपालहरू मुक्त हुनेछन् भने फेरि कम्युनिष्टहरू नै मिल्ने भई देउवालाई सहने छैन काङ्ग्रेस सह महामन्त्री लक्ष्मी महालक्ष्मी उपाध्याय डिना पनि यो तर्कसँग सहमत छिन् प्रधानमन्त्री शेरबहादुर देउवामा सरल सहज र कुनै पनि कुरालाई निर्णयमा पुर्याउन

बताउँदै आफ्ना पीडा अनि व्यथाहरूलाई सुनाउँदै मिडिया सामु आएकी छिन् श्रीमानबाट पीडित उनलाई यस्तो कुकर्म गर्न पुरुषले भने फरार भएका छन् यो घटना भएको पनि निकै समय भइसकेको छ तर उनले न्याय पाउने भने कुनै छाटकाट नै नदेखेपछि आज उनी मिडियामा आएकी छिन् उक्त पुरुष दिनभर आफ्नै घरमा बसेको र रात परेपछि पनि घर जान नमानेको र एक्कासी रात भएपछि म यही सुत्छु भनेर जबरजस्ती गरेको आमा बताउँछिन् ढोका खोल्न आफूले नमानेपछि एक न एक दिन पसेर नै छाड्छु भनेर उक्त पुरुषले धम्की दिएको आमाको भनाइ छ रात आफू ढोका बन्द गरेर सुतेपछि उक्त पुरुष ढोका खोलेर पसेको र आफूलाई हातपात गरेको उनी हातपात गरेपछि आफ्नो आफ्नो मुख थुनेर हात पक्रेर आफूले जति नै प्रतिकार गर्दा पनि उसले इज्जत लुटेर नै छाडेको आमा बताउँछिन् एकजना व्यक्तिले मात्र नभएर दुईजना व्यक्तिले पटक पटक आफूलाई बलात्कार गरेको उनी बताउँछिन् उनीहरूले पचास र साठी जना मान्छे हानेर बताउँछिन् कठै बरा आमाको बाइस वर्षको त छोरो नै रहेछ खेप्नु परे उनले यो बुढेस आफूले उक्त पुरुषको विरुद्धमा उजुरी पनि गर्न खोजेको तर उनलाई त्यसो गर्न नदिएको बताउँछिन् उनी आफूले न्याय नपाएको उनको गुनासो रहेको छ अब अर्को लागौ बारे सभामुख अठानमै रहेका छन् संसद अवरोध भएकाले तेजाब आक्रमण नै यौन हिंसा रेल सञ्चालन सम्बन्धी अध्यादेश समेत अल्झिएको अवस्थामा एमसिसी मात्र प्रस्तुत हुन नसक्ने सभामुखको भनाइ छ एमसिसी बारे चलिरहेको बहस सचिव सभामुखबाट अ साथ सापकोटालाई नि पदमुक्त गराउन गृह कार्य भइरहेको चर्चा पनि छ सभामुख सापकोटाले भने प्रमुख प्रति आफूलाई धम्की दिन यस्तो प्रस्ताव अगाडि सारे पनि अडानबाट विचलित नहुने सन्देश दिएका छन् संसदको अवरोध हटाउनु पर्ने एमसिसी बारे जनस्तरमा उठिएका प्रश्नमाथि संसद व्यापक बहस गर्नु पनि र राष्ट्रिय सहमति बनाउनु पनि उनको अडान छ एम बारे गठबन्धन भित्री विश्वास बढेका बेला सभामुखलाई पदमुक्त गर्न सकिने विषयमा छलफल भएको र राजनीतिक श्रोतहरूले बताएका छन् काङ्ग्रेस सचेतक पुष्पा भूषालले सभामुख सापकोटालाई हटाएर एमसिसी समर्थन गर्ने प्रस्ताव आएको आफूले पनि सुनेको बताइन् आफूले प्रमुख प्रतिपक्षी दलले यो विषयलाई निहित स्वार्थका लागि उठाइरहेको सुनेका छन् सभामुख जोडिएको विषय होइन उनले भनिन् प्रमुख विशाल पनि सभामुखको पदसँग नजोडेको त्यस बारेमा हाम्रोमा छलफल भएको छैन हाम्रो दुई तिहाई पुग्दैन काङ्ग्रेसले के गर्छ हामी जान्दैनौ उनले भने पार्टीले कारवाही गरेका चौध सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले सभामुख साफ राजीनामा मागेर संसद अवरोध गर्दै आएको छ प्रस्ताव ता भए पनि सभामुख निलम्बन भनी हुने व्यवस्था छैन उनलाई आफू विरुद्धको प्रस्तावमा मत दिने अधिकार पनि रहन्छ सभामुखलाई हटाउन आएको प्रस्ताव तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको दुई तिहाई बहुमतबाट पारित हुनुपर्ने व्यवस्था छ प्रतिनिधि सभामा हाल एमालेका सन्तानब्बे काङ्ग्रेसका बैसठी र माओवादीका अडतालिस एकीकृत समाजवादीका तेइस जनता समाजवादीका र अठार लोसपाका तेह्र सांसद छन् दुई सय एकहत्तर सांसद बहाल रहेको प्रतिनिधि सभा दुई तिहाईका लागि एक सय एकासी सांसद चाहिन्छ एमसिसीको विषय बल्झिएर एमालेको प्रस्ताव काङ्ग्रेस हुँदा पनि यो संख्या एक लाख अठासी हजार पुग्न अन्ठाउन्न पुग्छ सभामुखले पद अनुकूल आचरण नगरेको भन्दै एक समर्थनमा कुनै सांसदले प्रस्ताव ल्याएमा छलफल चल्ने व्यवस्था छ प्रस्ताव प्राप्त भएपछि सचिवले सो प्रस्ताव सभामुखको विरुद्ध भए उपसभामुख सभामुख समाज उपसभामुखको विरुद्ध भए सभामुख समाज र सभामुख तथा उपसभामुख दुवै उपिसाथ प्राप्त भए अध्यक्षता गर्न मनोनित व्यक्ति मध्येको ज्येष्ठ सदस्य समझ पेश गर्नेछ त्यस्तो प्रस्ताव दर्ता भएको मितिले सात दिन बैठकमा छलफल हुने दिन र समय तोकिनेछ प्रतिनिधि सभा नियमावलीमा भनिएको छ अब अर्को आफ्ना श्रीमान शेख मोहद सोहेलको हत्या गरी टुक्रा टुक्रा पारिएको बताएका छन् त्यसपछि उनले सुत्नु अघि उनको शरीरका घरको हर विभिन्न कोठामा फालिदिन् उनले थपे था मानिसहरूले थाहा पाउँछन् भनेर उनले शरीरको भागलाई पिस पिस बनाई उमाल्दै गर्दा गाउँलेहरूले नराम्रो गन्ध आएको पनि प्रहरलाई खबर गरेपछि प्रहरी त्यहाँ पुगेका थिए मृतकको सब फेला परेको प्रहरी छ महिलाको साथबाट उनले अपराधमा प्रयोग गरेको छुरा र औजार बरामद गरिएको उनले घरबाट प्रमाण बहादुर महराको चौध वर्षीय पुरानो अर्को काण्ड बाहिला बैला भएको छ नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख कृष्ण बहादुर महरा पछिल्लो समय एमसिसी विरोधीको रूपमा देखा परेका छन् तर उनको चौध वर्षीय पुरानो पुल अहिले खुलेको छ आफूले एमसिसी टेबल नगरेकै कारण रहँदा गरिएको सम्म महारी भनिसकेको छ जबकि तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गर्नु अघि परराष्ट्र मन्त्रीको हैसियतमा उनले अमेरिका नै पुगेर एमसिसी को फाइनल ड्राफ्ट ओके गरेका थिए त्यति मात्रै होइन उनको अर्को कुरा पनि खुलासा भएको छ तत्कालीन विद्रोही माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पनि अमेरिकाले माओवादीलाई राजनीतिक शक्तिको मान्यता दिन नमानेपछि महराले नै हस्ताक्षर गरेर माओवादीको लेटर हेडमा चौध वर्ष अघि अमेरिका ले भनेका शर्तहरू मान्न तयार छौँ भनेर अमेरिकी दूतावासमा निवेदन हालेको खुलासा भएको छ जनयुद्ध अवधिभर भारतीय विस्तारवाद र अमेरिकी सम्राजवाद मुर्दाबाद भनेर माहौल बनाए पनि माओवादीका शीर्ष नेताहरू इन्डियामै बसेर नेपालमा जनयुद्ध चलाएको त प्रमाणित नै भइसकेको छ अमेरिकासँग पनि उसले भनेका शर्तहरू मान्न तयार छौ भनेर महारले नै हस्ताक्षर गरेर नेपाल स्थित अमेरिकी दूतावासमा निवेदन हालिएको तथ्य बाहिर आएको छ विद्रोहबाट माओवादी शान्ति प्रक्रियामा आइसकेपछि माओवादीलाई अन्तर्राष्ट्रिय शक्तिसँग सम्बन्धन स्थापित गराउन प्रमुख भूमिका खेलेका डाक्टर केबी रोकाले यस विषयमा विस्तृत खुलासा गरेका छन् माओवादीले निर्वाचन विवाद देउबा दाहाल र नेपाल फेरि छलफल सुरु गरेका छन् सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताहरू फेरि छलफलमा जुड्दैछन् बुधबार बिहान ग्यार बजेदेखि घटना बालुवा छलफल गरेका तीन नेताहरू अहिले अपरा बजे बालुवा जोड्दैछन् अमेरिकी परियोजना च्यालेन्ज सत्ता गठबन्धनमा विवाद बढिरहँदा अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर बालुवाटारमा फेरि हुन लागेको हो बुधबार बिहान सत्ता गठबन्धनमा रहेका तीन शीर्ष नेताबीच छलफल भएको प्रचण्डको सचिवालयले जनाएको थियो तीन नेताबीच स्थानीय तहको निर्वाचन एमसिसी विषयमा फेरि छलफल हुने भएको छ प्रधानमन्त्री देवाली एमसिसी पारित गर्ने अडान लिइरहेका छन् उनले गठबन्धनसँग छलफल नगरी स्थानीय निर्वाचन आगामी जेठ चार